पर्यटन उद्योगलाई विश्वमै एक प्रमुख उद्योगको रूपमा मानिन्छ। यो उद्योग एकमात्रै धुवाँरहित भएकोले यस क्षेत्रमा विभिन्न उद्योगी व्यवसायीहरूको आकर्षण दिन प्रतिदिन बढ्दो छ। हाम्रो जस्तो विकासोन्मुख राष्ट्रहरूमा त यस उद्योगलाई आर्थिक क्रान्तिको एक अस्त्र नै मानिन्छ। नेपालको अधिकांश भूभाग गाउँ नै गाउँले भरिएको देश भएकोले नेपालको पर्यटन भनेको ग्रामीण पर्यटन नै हो भन्दा अत्युक्ति नहोला। नेपालमा गाउँ पर्यटनको सुरुवात स्याङ्जा जिल्लाको सिरुबारीबाट भएको हो। सिरुबारी गाउँदेखि माथिका जुन ठुल्ठुला घाँसी मैदानहरू छ त्यहाँ सिरु घाँस नै बढी छ। त्यसले गर्दाखेरि सिरु घाँसबाट पछि गएर यो गाउँको नाउँ सिरुबारी हुन गएको। सिरु घाँस काटेपछि त्यो पाखालाई चाहिँ बारीको रूप दिइयो र त्यसको बस्ती कसरी बसालियो भन्दाखेरि त्यहाँका गुरुङहरू प्राय कास्की जिल्लाको पाउँदुर भन्ने गाउँबाट गएका थिए। त्यो बेलामा त्यस्तो खालको बारी भएको हुनाले यो गाउँको नाउँ सिरुबारी भएर सिरु घाँसबाट रहन गएको कुरा यो वैज्ञानिक छ र स्पष्ट छ। नेपालकै पहिलो नमुना ग्रामीण पर्यटकीय गाउँ सिरुबारीले पर्यटन क्षेत्रमा बेग्लै पहिचान बनाउन सफल भएको छ, जुन गण्डकी अञ्चल स्याङ्जा जिल्लाको पञ्चमुल गाविसमा पर्दछ। यो गाउँ उत्कृष्ट नमुना गाउँको रूपमा ईस्वी सम्वत 2001 मा पाटा अवार्डबाट पनि सम्मानित भएको छ। यो आफैमा एउटा सुन्दर गुरुङ बस्ती छ। यो कुरालाई चाहिँ चिन्तन मनन गर्ने हाम्रा क्याप्टेन रुद्रमान गुरुङले आफू रिटायर्ड भएको लाइफमा जीवनमा उनले यसलाई चाहिँ एउटा पर्यटकीय गाउँ बनाउनु पर्दछ र यसलाई चाहिँ होमस्टे अथवा घरमा पाहुना राख्ने प्रबन्ध मिलाउनु पर्छ भन्ने सोचलाई उहाँले अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारसँग पनि यसको बारेमा चाहिँ मन्त्रालयसँग छलफल गर्दै जानुभयो र यसले चाहिँ एउटा पर्यटकीय गाउँको रूपमा प्रथम रूपमा यसले चाहिँ आफ्नो ठाउँ लिन गएको छ। क्याप्टेन रुद्रमान गुरुङको अवधारणा र अगुवाईमा विक्रम सम्वत 2054 सालमा यस गाउँलाई पर्यटकीय गाउँ बनाइएको हो। आफ्नो गाउँ आफै बनाऊ भन्ने भावनाबाट प्रेरित भई लाहुरे जीवनबाट सेवानिवृत्त भएपछि गाउँमै बसेर आफ्नो गाउँलाई नमुना गाउँ बनाउने परिकल्पना गरेको बताउनुहुन्छ क्याप्टेन रुद्रमान गुरुङ। 30 साल पहिला मैले यो गाउँलाई पर्यटन गाउँ बनाउनु पर्छ भन्दा कसैले विश्वास गरेको होइन। हामीले एउटा टोयलेट बनायो। सबै गाउँको मान्छे के भन्थ्यो भने यो गनाउँछ, यो तपाईँले नकाम गर्यो भनेर भन्दै थियो। अहिले तपाईँहरू हेर्नुहुन्छ घर घरमा टोयलेट छ, बाथरुम छ, डाइनिङ हल छ, सिटिङ हल छ, सबै व्यवस्था मिलाएको छ र विदेशीहरू आउँछन्। विदेशीहरू यहाँ काठमाडौँ पोखरा हेर्नु लागि आउँदैनन्। ऊ आउँछन् ट्रेकिङको लागि, राफ्टिङको लागि या घर गाउँको रहनसहन हेर्नुको लागि। ऊ यहाँ आएर असाध्यै खुसी हुन्छन्। अब विदेशीहरूले यहाँको पर्यटन घाट ठिक भएर मात्रै हुँदैन, यहाँको वातावरण सबभन्दा जरुरी छ। यहाँको जङ्गल हेर्छ, यहाँको स्कुल हेर्छ, यहाँको गाउँको रहनसहन हेर्छ, यसको सफाइ हेर्छ, तब मात्र उसले शिक्षा भन्छ। सिडिओको अफिसमा पिउन हुन्छन्, बजेट हुन्छन्, सफाइ हुँदैन। हाम्रो गुम्बा हेर्छ, तपाईँ रास्ता हेर, पर्यटन भवन हेर, बजेट छैन, कोही पिउन पनि छैन,
तर हाम्रो मान्छे आफै आफू गर्छन्। त्यो सबभन्दा राम्रो कुरा हो। यो पर्यटनको लागि हामीले कोसिस नगर्ने भए यो गाउँ यस्तो बन्ने थिएन। 4-5 सालमा जो 50 साल अगाडि गयो गाउँ यो पर्यटन गर्दा हो। हामी चुप्प लाएर बस्मा त्यस्तै हुन्थ्यो। उहाँ ग्रामीण पर्यटनको नायकको रूपमा सम्मानित हुनुभएको छ। समुद्री सतहदेखि 1500 मिटर उचाइमा रहेको पहाडमा अवस्थित प्राकृतिक रूपमा सुन्दर र सफा यस रमणीय गाउँमा ढुङ्गाको छानो, ढुङ्गाको गारो, ढुङ्गाकै पिँढी, बरन्डा अनि बाटो पनि ढुङ्गाकै बनाइएको छ। लगभग 50-60 जनासम्मको ग्रुपलाई एकैपटक राख्न सकिने यस गाउँमा पेइङ गेस्टको रूपमा छुट्टा छुट्टै घरमा राख्ने चलन छ। यहाँको व्यवस्थापन कसरी गरिन्छ त? जब पाहुनाहरू आउँछ त हामीहरूको पासमा बुक छ, मेन्टेन छ। सबै घर घरमा पालो पालो बाँडिन्छ। जस्तो अहिले बसेको घरमा अर्को बाजी आएको पाहुनालाई त्यही घरमा दिइन्न, या पहिल्यै आएको पाहुना त्यही घरमा बस्छु भने पनि कहिले हुनसक्छ त्यो घरमा हुनसक्छ, होइन भने जसको पालो छ त्यो घरमा बाँडिन्छ र त्यही प्रकारले बुकमा मेन्टेन गरिन्छ। गाउँ पर्यटनको लागि एउटा पूर्वाधार भनेको टोयलेट, बाथरुम, किचन, बेडरुम, डाइनिङ हल, यो चिजहरूलाई चाहिँ व्यवस्थित गरेर राख्न सक्नुपर्दछ र यो चिजहरू सिलवाडीवासीले चाहिँ गरेर राखेका छन् र यो हेर्दा अति नै साधारण र यो सबैले जानेको कुरा हो। तर यही चिजहरूमा हामीबाट कमी कमजोरी भइरहेको हुन्छ र यो चिजहरूलाई चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ र यो गाउँ पर्यटनको लागि यो अति नै महत्त्वपूर्ण हो। सिरुबारी पर्यटकीय राजधानी पोखराबाट दक्षिण पश्चिममा करिब 64 किलोमिटरको दूरीमा पर्दछ। सिरुबारी सिद्धार्थ राजमार्गको नौडाँडाबाट सेतीदोबान, जुगले र पर्वतको कार्कीनेटा हुँदै मोटरबाट पुग्न सकिन्छ भने स्याङ्जा बाडखोलाबाट आउन चाहनेहरूका लागि बाडखोलाबाट पनि लामागे र सतौँ हुँदै पुग्न सकिन्छ। त्यसैगरी बुटवल पाल्पाबाट आउनेहरूको लागि भने हेलु बजारबाट अर्जुन चौपारीको मार्ग उपयुक्त हुन्छ। अर्जुन चौपारीबाट भने करिब 3 घण्टाको पैदल यात्रा तय गर्नुपर्दछ। सिरुबारीको यात्रा तय गर्दा यहाँको व्यवस्थापन समितिलाई अगावै खबर गरी आउन उपयुक्त हुन्छ। पाहुनालाई बासिन्दाले बाजा बजाएर फूलमाला लगाई स्वागत गर्दछन्। यसरी स्वागत गर्दा सयौं जन्तीको माझमा आफू बेहुलो जस्तो बनी भित्रिँदा साँच्चै नै अनौठो अनुभूति हुन्छ। स्वागतको साथसाथै प्रथमतः गुम्बाको दर्शन गराइन्छ।
तत्पश्चात वेलकम ड्रिङ्क्सको रूपमा गाउँमै तयार गरिएको कोदाको शुद्ध रक्सी दिइन्छ। साथसाथै पञ्चे बाजाको झ्याउरे तालमा नाची भरपूर मनोरञ्जन लिन सकिन्छ। स्वागत छ सिलगढीमा। त्यसपछि अब म भोलिसम्मको तपाईँको जाँदासम्मको प्रोग्राम मात्रै बताउन चाहन्छु। अहिले घर घरमा यहाँबाट बाँडिदिन्छ तपाईँलाई, कसै घरमा 2 जना 3 जना कसरी चाहिँ छ होला, यहाँ समितिले चाहिँ तयारी गरेको छ। त्यो अनुसार त्यो घरमा गएर बस्ने, त्यो घर आफ्नो घर। भोलि नजाँदासम्म तपाईँको घर तपाईँको घरलाई जसरी प्रयोग गर्छ त्यसरी गर्नु होला। सानो छ सानो नाता लानु, ठुलो छ ठुलो नाता लगाएर तपाईँहरू आफ्नो परिवारमा जसरी बस्नुहुन्छ त्यसरी नै बस्नु होला। र त्यहाँ चाहिँ हामी गुरुङ मगरहरूको चाहिँ कल्चर अनुसार संस्कार अनुसार 2-2 गिलास रक्सी दिइन्छ हामी। मैले खाँदैन, मेरो त पैसा अलिकति कम हुनुपर्ने, त्यो हुँदैन है। 2-2 गिलाससम्म रक्सी दिन्छ। त्योभन्दा बढी खान मन लाग्यो भने एक्स्ट्रा पेमेन्ट गरेर खान सक्नुहुन्छ तपाईँ त्यहीँ नै। केही समयको विश्रामपछि समूह विभाजन गरी प्रत्येक घरमा 2-3 जनाको दरले बस्ने व्यवस्था गरिन्छ। प्रत्येक घरमा बस्नको निम्ति सफा बेडरुम, टोयलेट र बाथरुमको साथसाथै चिसो तातो पानीको पनि व्यवस्था छ। पाहुनाले स्थानीय उत्पादनको स्वादिलो खाना यहाँको परिवारसँगै बसेर परिवारको सदस्य सरह खाइन्छ। खाना खाएपछि राति मनोरञ्जनको लागि नाचगानको व्यवस्था गरिएको हुन्छ, जसमा गुरुङको आफ्नै मौलिक सांस्कृतिक कार्यक्रम देखाइन्छ। यस कार्यक्रममा गाउँका सबै सरिक हुन्छन् भने यस नाचगानमा इच्छुक पाहुनाहरू पनि सहभागी हुन सक्छन्।
विशेष सिरबारी गाउँमा आउने पाहुनाहरूलाई सांस्कृतिक कार्यक्रम गरेर मनोरञ्जन दिलाउने उद्देश्य हाम्रो नवई क्लबको हो। Thank you.
एकपल्ट बिहान झिसमिसेमै गाउँभन्दा माथि 90 मिनेट हिँडेर करिब 2100 मिटरको उचाइमा रहेको डाँडाबाट सूर्योदय र मनोरम हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। ठाउँ-ठाउँमा रहेको किसान बस्ती, हिउँले ढाकेको हिमालको चुचुरा र खन्नेरी परेका पहाड साथै हरियाली वन जङ्गलको श्रृङ्खलाले साँच्ची नै स्वर्गीय आनन्द प्रदान गर्दछ। यस गाउँमा रहने बेलासम्म गाउँले जीवन कस्तो हुन्छ भनेर आफै सहभागी भई अनुभव गर्न सकिन्छ। यो गाउँ निकै शान्त र सफा छ। घर, आँगन, पाटी, पौवा, करेसाबारी लगायतका ठाउँहरू चिरिच्याट्ट पारी सजाइएका छन्। विभिन्न ठाउँमा फोहोर फाल्ने डस्टबिन राखिएको छ। गाउँको छेउैमा आकर्षक बुद्ध पार्क पनि छ। जुन यहाँको आमा समूह र क्लबको सक्रियतामा निर्माण गरिएको हो। साथै अन्य उदाहरणीय कामहरू पनि भएका छन्। ठाटे पौवा बनाइयो, बुद्ध गुम्बा बनाइयो, पर्यटन भवन बनाइयो। त्यसलाई अब सुरक्षित राख्न पर्यो, हाम्रो आमा समूहले राखियो। त्यस अलावा वृक्षारोपणमा आमा समूह सक्रिय भएको हुनाले सरकारबाट पुरस्कार पनि पाइयो। सिरुबारीका महिलाहरूले टोपी र गलबन्दी लगायत विभिन्न हस्तकलाको सामग्रीहरू बनाउँदछन्। यहाँको स्थानीय स्तरमा उत्पादन गरिएका साग, सब्जी र अन्नपात अर्ग्यानिक तवरबाट उत्पादन गरिएकोले विषादी रहित हुन्छ। यस गाउँमा स्वदेशी तथा विदेशी पर्यटकहरूको ओइरो नै लाग्ने गर्दछ। विभिन्न वर्ग, क्षेत्र र तहका पर्यटकहरू अध्ययन र अवलोकनका लागि आउने गर्दछन्। Here in Subari, everything is beautiful, people are very nice, and the food is natural, and that's totally different than in our country. I normally like to go out from Kathmandu and see some countryside. And the village was so nice and clean, and the environment was perfect. So no pollution, no traffic jams. So I always enjoy it. So the feeling is very good after that visit. Yeah, I think the potential is huge because Nepal is unique. You have Himalayas, and almost in every village you can see some of the peaks.
And the nature is still so natural. So a lot of possibilities, but as I said, also the facilities for the tourists must be in place. नेपालको ग्रामीण पर्यटनको कुरा गर्ने हो भने अब सिरुबारी ज्यादै चर्चित ठाउँ हो र नेपालको एउटा नमुना पर्यटकीय गाउँ हो र मैले त्यहाँ भ्रमण गर्दाखेरि मैले के पाएँ भने त्यहाँको जुन गुरुङ जातिको संस्कृति त्यहाँको पर्यटकहरूलाई एउटा स्वागत गर्ने जुन एउटा तरिका छ त्यो चाहिँ एकदमै राम्रो पाएँ। विशेष गरी अन्य गाउँहरूबाट आफ्नो गाउँलाई पनि कसरी पर्यटन गाउँ बनाउन सकिन्छ भन्ने मनसायले सिक्नको लागि पनि समूह बनाई आउने गर्दछन्। होमस्टेलाई मात्रै आधार नबनाएर आफ्नो चाहिँ हिजोदेखि गर्दै आएका खेतीपाती भैँसी गाई बाख्रा पाल्ने चलन पनि उहाँहरूले छोड्नु भएको रहन्छ। साइडमा चाहिँ होमस्टेलाई लिएर उहाँहरूले आफ्नो जीवनस्तर चाहिँ राम्रो माथि उठाएको देखियो। हजुर, हामी नेबुवा खर्क गाविसदेखि हामी 25 जनाको ग्रुप यो ठाउँमा अवलोकन गर्नको लागि आइरहेका छौँ। अनि त्यसपछि हामीले यो होमस्टेको बारेमा सिक्न र बुझ्नको लागि आएका हौँ, जहाँसम्म हामीले गर्न सक्छौँ होला भन्ने आशा राखेका छौँ। घले गाउँ, सिक्लेश, बारपाक, गुरुङखा मैदान जस्ता गाउँहरूलाई पनि पर्यटकीय गाउँ बनाउने प्रेरणा सिरुबारीबाटै मिलेको बताउँछन्। स्याङ्जाको सिरुबारीमा चाहिँ ग्रामीण पर्यटन छ भन्ने कुरा सुनेपछि अनि नेपाल टुरिज्म बोर्डसँग सागरी गरेर चाहिँ स्याङ्जाको सिरुबारी घुम्न गयो। त्यहाँको प्रेरणाबाट चाहिँ जुन क्याप्टेन रुद्रमान गुरुङले जुन चाहिँ ग्रामीण पर्यटन सुरु गर्नु भएको छ, मलाई धेरै कुराहरू थाहा पाएपछि त्यसपछि 57 सालमा आएर चाहिँ घलेगाउँ महोत्सव प्रथम घलेगाउँ महोत्सव आयोजना गरेको। त्यो सिरुबारीकै प्रेरणाबाट हामीले घलेगाउँलाई पहिलो पर्यटकीय गाउँ सिरुबारी, दोस्रो पर्यटकीय गाउँ घलेगाउँ भनेर हामीले यसरी प्रचार गरेर घलेगाउँ यसरी सुरु गरेको। हाम्रो गोर्खा जिल्लाको उत्तरी भेग बारपाकलाई पर्यटकीय प्रवर्धन गर्नको लागि हामी 7 सिस्टरले सुरुवात होमस्टेबाट गऱ्यौँ र सिरुबारी गएर हामीले होमस्टेको बारेमा धेरै कुरा सिकेर ल्यायौँ। त्यसैले बारपाकको लागि चाहिँ सिरुबारी प्रेरणाको रूपमा रह्यो। यो सिरुबारी एकपटक हेर्नुपर्छ पर्यटन विकासको लागि भन्ने उद्देश्यका साथ यहाँको वस्तुस्थिति बुझ्नको लागि हामी आएका हौँ। नेपालको मान्छेहरू पनि यस्तो मिलेर एकदमै आफ्नो गाउँलाई, टोललाई सभ्य समाज बनाउन, सभ्य नागरिक हुनको लागि यस्तो पहल खेलेको एकदमै मलाई खुसी लाग्यो। हाम्रो संस्कृति, हाम्रो पहिचान, हृदयदेखि नै गरौँ सम्मान भन्ने कुरालाई सिरुबारीवासीहरूले चाहिँ प्र्याक्टिकल्ली रूपमा चाहिँ प्रमाणित गरेर देखाएका छन्। यस गाउँको महत्त्वपूर्ण पक्ष भनेको एकता, सरसफाइ र आतिथ्य सत्कार नै हो, जुन कुरा गाउँ पर्यटनको लागि एकदमै महत्त्वपूर्ण र आवश्यक छ। त्यसैले नेपाल ग्रामीण पर्यटन विकास महासङ्घले अन्य पर्यटन उन्मुख गाउँहरूलाई प्र्याक्टिकल्ली फिल्ड भिजिटको लागि सिरुबारीमा एकचोटि पुग्नुस् भनेर हामीले अनुरोध गर्ने गरेका छौँ। म यस सिरुबारी गाउँमा 11औं पटक गइसकेको छु र पनि धित मरेको छैन। I have no word to explain about this place. Just come, visit and feel it. सिरुबारी एक अभिभावकीय गाउँको रूपमा स्थापित भइसकेको छ। क्याप्टेन रुद्रमान गुरुङको योगदानले नै यो गाउँ सिरुबारी नेपालको पहिलो नमुना गाउँ बनेको बताउनुहुन्छ स्थानीय बासिन्दा। क्याप्टेन रुद्रमान गुरुङ र सिरुबारी गाउँ एक सिक्काका दुई पाटा जस्तै हो। होमस्टेको अवधारणा सहित सुरुवात भएको जुन सिरुबारी यो गाउँ हो, यो गाउँको जुन अभियान चल्यो र यसको सफलताले पायो र यसको लहर नेपालभरि नै आयो र यो लहर सिर्जना गर्नु र होमस्टेको एउटा अवधारणालाई सफल बनाउनुमा यो सिरुबारी गाउँकै श्रेय छ र त्यस हिसाबले चाहिँ एउटा नेपालभरिको सिरुबारी गाउँ होमस्टे गाउँको एउटा श्रेयस्थल हो, एउटा यसको सफल कथाको एउटा नमुना स्थल हो भन्ने हामीलाई लाग्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सिरुबारीलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रचार गरिरहेको छ। सिरुबारीसँगै अन्य पर्यटकीय गाउँहरूलाई पनि सञ्चार माध्यमले स्थान दिनु आवश्यक छ।
किनकि पर्यटन र सञ्चार भनेका एकाअर्काका परिपूरक हुन्। यी दुवै क्षेत्रलाई सँगसँगै लैजानु पर्दछ। हाम्रो अग्रजहरूले जस्तै यसको कन्सेप्ट ल्याउने पूर्व सांसद रुद्रमान गुरुङजी हुनुहुन्छ, उहाँको कामहरूलाई हामीले अति नै राम्रो लाग्यो र हाम्रो जेनेरेसनले यसलाई चाहिँ हामीले निरन्तरता दिने कोसिस गऱ्यौँ र यो काम हामीले पनि एउटा राम्रोसँग गऱ्यौँ भने मलाई आशा छ, मलाई विश्वास छ आउनेवाला जेनेरेसनप्रति उहाँहरूले पनि यसलाई चाहिँ पछ्याउनेछ भन्नेमा हामी चाहिँ ढुक्क छौँ। बसाइको अन्तिममा तपाईको नयाँ परिवारले दिने विदाई कार्यक्रमले तपाईलाई भाव विह्वल बनाउने गर्छ। हामी जहाँ गए पनि हाम्रो हृदयमा यहाँका मानिस रहिरहन्छन्। Yeah, Sirubari was an extremely nice experience. So actually what I said when I left that I would like to come back to Sirubari. And I'm sure that I'm going to do it before I leave Nepal, but that is maybe after 1 year.